नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, यो कार्यक्रम हामीले देशको समसामयिक राजनीतिक आर्थिक विषयमा छलफल चलाउँदै आएका छौँ, बहस गर्दै आएका छौँ। आज हामी समग्रमा यो नेकपा एमालेको राजनीतिसँग जोडिएको विषयमा छलफल गर्नेछौँ। यसै गरी प्रदेश सरकार र विशेष गरेर संसद, लुम्बिनी प्रदेश सभाको संसद अवरुद्ध भइरहेको सन्दर्भमा नेकपा एमाले जसले भदौ 1 गतेदेखि संसदलाई अवरुद्ध गरिरहेको छ, यो विषयमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सभाका माननीय सांसद एवं नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटी अध्यक्ष लीला गिरी। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। यहाँहरू सदन अवरुद्ध गर्ने क्रममा हुनुहुन्छ, चर्काचर्की भएको छ, यो परिस्थिति कसरी सिर्जना भयो? अब तपाईहरुलाई सबै थाहा पनि छ, प्रदेश सरकार विभिन्न घटनाक्रमबाट अल्पमतमा परेपछि मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएर मार्ग प्रशस्त गर्न साथ अहिले माननीय कुलप्रसाद केसीको नेतृत्वमा सरकार बनेको छ। त्यो एउटा संसदीय परम्परा हो, प्रणाली हो, व्यवस्था हो। हामीले त्यो अवस्था देख्यौँ, हामी राजीनामा दियौँ, हाम्रो पार्टीको नेताले राजीनामा दिनुभयो र अर्को सरकार बन्यो र मिलिजुली सरकार बन्यो, अर्थात् संविधानको धारा 168 को 2 अनुसारको सरकार बन्यो। संविधानको धारा 168 को 1 अनुसार सरकारले राजीनामा दियो र 2 अनुसारको सरकार बन्यो। स्वाभाविक हिसाबले त्यो 2 अनुसारको सरकारले गठन भएको 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्छ। सायद मलाई लाग्छ त्यही उद्देश्यका साथ उहाँहरूले त्यो प्रदेश सभा आह्वान गर्नुभयो र प्रदेश प्रमुखले त्यो व्यवस्थाका लागि प्रदेश सरकार प्रदेश सभाको बैठक बस्ने गरी त्यो उहाँहरूले चाहिँ व्यवस्था मिलाउनु भयो। अब यसमा के छ भने त्यो सरकार गठन हुन साथ हाम्रो पार्टीको प्रदेश सभा सदस्य, हाम्रो पार्टीको तर्फबाट निर्वाचित अजय शाही नवलपरासी क्षेत्र नम्बर 1 को ख बाट निर्वाचित अजय शाहीलाई प्रदेश सरकारमा राखियो र त्यसै गरी हाम्रो पार्टीको तर्फबाट निर्वाचित दाङ क्षेत्र नम्बर 3 ख बाट निर्वाचित बिमला खत्रीलाई पनि आफ्नो रोमा राखेर उहाँहरूले विगतदेखि संसद चलाइरहनु भएको थियो र त्यसको हाम्रो विरोध थियो। हामीले लिखित रूपमा त्यसको प्रोटेस्ट गरेका थियौँ, त्यो पनि सुनवाई भएको थिएन र हामी ती 2 जना सांसदहरूलाई कारबाही गर्न हामीले पटक पटक उहाँहरूलाई लिखित स्पष्टीकरण सोध्यौँ। बिमला ओलीले त आत्मालोचना सहित स्पष्टीकरणको जवाब पनि दिनुभयो। त्यसपछि फेरि विपक्षी बेन्चमा हाम्रो तर्फबाट अर्को पक्षमा उहाँ उभिनुभयो र अजय शाही पनि स्पष्टीकरणको कुनै वास्ता नगरिकन मन्त्री र त्यसको जिम्मेवारी साथ सरकारी ओहदामा उहाँ अगाडि हिँड्नुभयो र हाम्रो अगाडि विकल्प के हुन्थ्यो भने उहाँहरूलाई कारबाही गर्नुपर्ने, हाम्रो अगाडि एउटा त्यो विकल्प बाहेक अरू केही बाटो थिएन। हाम्रो पार्टीले प्रक्रिया पुर्याएर, सबै प्रक्रिया पुर्याएर केन्द्रीय कमिटीको बैठकबाट पार्टीको केन्द्रीय अध्यक्षले उहाँहरूलाई प्रदेश सभाबाट निष्कासन गरेको पत्र प्रदेश सभामा म स्वयं आफै आफ्नो उपस्थितिमा प्रदेशमा उपनेता बैजनाथ चौधरी र प्रमुख सचेतक भूमेश्वर ढकाल हामी 3 जना गएर त्यो पत्र प्रदेश सभामुख कहाँ हामीले चाहिँ दर्ता गरायौँ। हामीले के भन्यौँ भने उहाँहरू पार्टीले कारबाही गरेको छ, उहाँहरूलाई निष्कासन गर्नुपर्छ, तपाईले यो सूचना प्रदेश सभामा सुनाउनु पर्यो र आजको हकमा पहिलो दिन हो
हामी त्यति तपाईहरुसित कम्प्रोमाइज गर्न तयार छौं। उहाँहरूको उपस्थिति बिना सदन चल्छ भने स्वाभाविक प्रक्रियाबाट अगाडि बढोस् र 24 घण्टाभित्र उहाँहरूलाई निष्कासन गरेको सूचना प्रदेश सभामा सुनाउनुपर्छ भनेर हामीले भन्यौं। त्यसको विपरीत प्रदेश सभाको सभामुखले विभिन्न खालका प्रमाण माग्ने, जबकि प्रमाणको कुरा गर्ने हो भने अजय साई नेकपा एमालेबाट निर्वाचित भएको सदस्य हो भनेर प्रदेश सभाले प्रकाशन गरेको डकुमेन्टमा 1 नम्बरमा उहाँको नाम छ। बिमला ओली त्यतिखेर माओवादी र नेकपा एमालेको सिट बाँडफाँडमा त्यो क्षेत्र नेकपा एमालेको पक्षमा परेको थियो। उत्तर कुमार ओली त्यसका उम्मेदवार थिए र जितेर उनी प्रदेश सभामा प्रतिनिधित्व गरिरहेका थिए। केही समयपछि उनको सडक दुर्घटनामा निधन भएपछि पार्टीले त्यो पनि शंकर पोखरेलको विशेष पहलमा उनकै विधवा बिमला खत्रीलाई टिकट दिलाएर जिताएको हो र उनी हाम्रो प्रदेश सभाको संसदीय दलको बैठकमा नियमित उपस्थिति छ। उनको दाङको पार्टीको जिल्ला कमिटीमा उनी सदस्य छन् र उनको नियमित उपस्थिति छ। त्यस्तो कुरालाई अचानक गएको वैशाख 19 गते संसदीय दलको बैठक भइरहेको सन्दर्भमा उनी दाङबाट आउँदै गर्दा यही जितगढी पेट्रोल पम्प गैरो पेट्रोल पम्पमा उनी आएको गाडी रोकेर गाडीबाट उतारेर प्रदेश सभाको रातो गाडीमा, रातो रङको गाडीमा उनलाई त्यहाँ हालेर अपहरणको शैलीमा गायब गरियो र उनी हामी कहाँ आएकी छन् भन्ने खालको प्रचार गरियो र यो अत्यन्त गैर राजनीतिक, गैर संसदीय परम्परा र एक खालको छिनाझपटी, जबरजस्ती, बलमिच्याई गरेर यो प्रदेश सभा चलाउन खोजिएको सन्दर्भमा हामीले यी दुईजनाको कारबाही नहुँदासम्म प्रदेश सभा चल्दैन, हामी यसमा अवरोध सिर्जना गर्छौं भनेर भनेका हौं। यहाँहरूले जे तर्क गरिराख्नु भएको छ नि, अजय साई बिना विभागीय मन्त्री पनि हुनुहुन्छ अहिलेको, उहाँको निर्वाचित समूह, स्वतन्त्र समूह, यहाँले जे दाबी गरिराख्नु भएको छ नि, उहाँ सूर्य चिन्ह लिएर चुनाव लड्नु भएको हो, तर उहाँको समूह त स्वतन्त्र भनेर उहाँले चाहिँ आफ्नो दाबी गरिराख्नु भएको अवस्था छ र एमालेसँग सम्झौता पनि त्यसरी नै भएको कुरा, डकुमेन्टहरू सार्वजनिक भइरहेका छन्। यहाँले किन दाबी गरिरहनु भएको छ स्वतन्त्र सांसदलाई एमालेको भनेर? त्यो बिल्कुल गलत कुरा हो। उहाँहरू हाम्रो पार्टीको टिकट र हाम्रो पार्टीको संसदीय प्रणालीलाई स्वीकार गरेर टिकट हामीले दिएका हौं र हाम्रो पार्टीको संसदीय मर्यादामा रहेर रहने गरी उहाँ चुनाव लड्नुभयो हो। त्यसमा कुनै अन्यथा छैन र पार्टीले त्यत्तिकै सडकमा व्यक्तिहरूलाई टिकट बाँड्दै जान्छ र आफ्नो अन्डरमा नरहने हो भने, संसदीय प्रणालीको कुरा गर्दाखेरि पार्टीको अन्डरमा नरहने हो भने, त्यो सिस्टममा नरहने हो भने अनि पार्टीले आफ्नो तर्फबाट पार्टीको उम्मेदवारको रूपमा आफ्नो चुनाव चिन्ह प्रदान गर्छ र यो दुनियाँमा कहीँ पनि हुँदैन। र स्वतन्त्र समूह हो, तपाईहरु स्वतन्त्र हिसाबले क्रियाशील हुनुहुन्छ, रहन पाउनुहुन्छ भनेर पार्टीले कहीँ सम्झौता गरेको छैन, त्यस्तो डकुमेन्ट छैन। अहिले सार्वजनिक भइरहेछ त उहाँहरुको? सार्वजनिक बिल्कुल भएको छैन। उहाँ संसदीय मर्यादामा रहनुपर्छ र त्यो हिसाबले उहाँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, अन्यथा त्यस्तो हुँदैन। कुनै सार्वजनिक डकुमेन्ट त्यस्तो छैन। तपाईले त्यो डकुमेन्ट हेर्नुस् जसमा तपाईं दाबी गर्दै हुनुहुन्छ र प्रचार भएको तपाईले भन्नुभएको छ, त्यो डकुमेन्ट हेर्नुस्, त्यसमा नेकपा एमालेको संसदीय दलभन्दा फरक हिसाबले चल्न पाइन्छ भनेर लेखेको छ कहीँ? बिल्कुल। अनि यहाँसँग उहाँ संसदीय दलको बैठकमा बसेका प्रमाणहरू छन्, यहाँहरूले किन सभामुखलाई किन पेश गर्नु भएन? हामीसँग छन्। हामीसँग संसदीय दलको बैठकमा बसेका प्रमाणहरू छन्, हामीसँग माइनर छ, उहाँको सिग्नेचर छ, उहाँको उपस्थिति छ, त्यो पटक पटकका बैठकहरूमा उपस्थिति छ। हामीले कानुनले भन्छ कि भन्दैन ती सबै उपलब्ध गराउने भनेर? कानुनले त सायद सभामुखलाई ती डकुमेन्टहरू खोज्ने
अनि त्यसको बारेमा छलफल गर्ने, वकिलहरू राख्ने, इजलास राख्ने, निर्णय गर्ने त भन्दैन होला। त्यो त अदालतको अधिकारको कुरा हो। यसको मतलब सभामुखले वकिलहरूसित, कानुन व्यवसायीहरूसित छलफल गरेर यो काम गरिरहनु भएको छ। त्यो उहाँले के गर्नुभएको छ थाहा छैन। सरासर गलत बाटोमा उहाँ हुनुहुन्छ र उहाँले आफ्नो अधिकारको दुरुपयोग गर्नुभएको छ। कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो दुनियाँभरको संसदीय व्यवस्थामा कहीँ पनि यस्तो छैन। सभामुखले एउटा गर्न सक्छ। सभामुखले के गर्न सक्छ भने आफ्नो सभाको सदस्यहरूको मर्यादा कायम गर्ने, उनीहरूको सदस्यता कायम गर्न अधिकतम प्रयास गर्ने, उनीहरूलाई कन्भिन्स गर्ने, राजीनामा दिने हकमा पार्टीहरूसित छलफल गर्ने, त्यो गर्न सक्छ। तर अन्तिम निर्णय भनेको प्रदेश सभाको सदस्यहरू जुन पार्टीबाट निर्वाचित भएका छन् त्यो पार्टीको कमान्डमा रहनुपर्छ र त्यो अन्तिम क्षणमा सभामुखले कारबाही गरेको सूचना पढेर सुनाउनै पर्छ। त्यसको विकल्प छैन। यहाँले बिमला ओली खत्रीको विषयमा कुरा गरिराख्नु भएको छ। यहाँले आफ्नो पार्टीको भनेर दाबी पनि गर्नुभएको छ। यो गिजलोले प्रदेश सभा, सरकार सबै चाहिँ यो चाहिँ लथालुङ्ग अवस्थामा पुगेको छ। सर्वोच्च अदालतले फैसला गरिसकेपछि पार्टीलाई अलग अलग, नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई अलग अलग गरिसकेपछि नेकपा रहँदाको अवस्थामा निर्वाचित सांसदहरूलाई पार्टी रोज्ने अधिकार दिएको छ र बिमला ओलीले नेकपा माओवादी केन्द्र रोजिन्। उनको राइट होइन। म तपाईँलाई भन्छु, तपाईँलाई के भन्छु भने सर्वोच्च अदालतले फागुनको 23 गते निर्णय गर्यो। सर्वोच्च अदालतको निर्णयपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा सामेल भएका दुईटा घटक अलग अलग भए र त्यसपछि रोज्न पाउने व्यवस्था छ। र बिमला ओलीले के रोजिन्? बिमला ओलीले नेकपा एमालेको संसदीय दलको बैठकमा उपस्थित भएर त्यसपछिको कुरा गर्दैछु मैले। त्यसपछिको बैठकमा उपस्थित भएर उनले आफ्नो प्रतिबद्धता नेकपा एमालेमा रहेको जाहेर मात्रै गरेकी छैनन्, उनी नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कमिटी दाङको सदस्य हुन्। त्यसमा समेत सहभागी भएर अगाडि बढेको जुन सन्दर्भ छ त्यो सन्दर्भ प्रमाण होइन र एमाले रोजेको प्रमाण त भन्दा बढ्ता के हुन सक्छ? यसको मतलब यी प्रमाणहरू यहाँहरूसँग छन् र नेकपा एमालेले आफ्नो दाबी गरेको सन्दर्भलाई, यो विषयलाई चाहिँ यहाँहरूले दाबीका साथ भन्नुहुन्छ, तर सभामुखले नमान्नुपर्ने कारण के रहेछ? अब यसमा के छ भने सभामुखले आवश्यकताभन्दा बढ्ता राजनीतिक इन्ट्रेस्ट देखाउनु भएको छ। जबकि संसदीय व्यवस्थामा सभामुख जस्तो गरिमामय पदमा निर्वाचित भएपछि परम्परा के हुन्छ भने दलीय आस्था र दलीय संलग्नताभन्दा माथि रहनुपर्छ। उहाँ प्रदेश सभाको सभामुख त हुनुहुन्छ, तर व्यवहारमा नेकपा माओवादी केन्द्रको कार्यकर्ता, त्यसको वफादार एउटा कार्यकर्ताको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। प्रमाण म तपाईँलाई भन्न चाहन्छु। मैले प्रदेश सभाको संरक्षण गर्ने प्रदेश सभामुखको कर्तव्य हो भन्ने सन्दर्भमा तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो पार्टीको तर्फबाट निर्वाचित कपिल वस्तुका दीर्घनारायण पाण्डेले राजीनामा दिनुभयो। अमरबहादुर डाँगी दाङबाट निर्वाचित प्रदेश सभा सदस्यले राजीनामा दिनुभयो। त्यो राजीनामा हात पर्ने बित्तिकै उहाँले सूचना प्रकाशित गर्नुभयो। उहाँले चाहिँ नि कुनै समय उहाँ त्यसमा खर्च चाहनु भएन। जबकि कर्तव्य के हुन्छ भने सम्बन्धित व्यक्तिलाई बोलाउने, तपाईलाई के कसो पर्यो, किन राजीनामा दिनु खोज्नु भएको छ, यत्रो खर्च गरेर सरकारले चुनाव गरेको छ, पार्टीले टिकट दिएको छ, तपाईँ 5 वर्षसम्म जनताको प्रतिनिधि हो भनेर उनीहरूलाई कन्भिन्स गर्ने, उनीहरूलाई सोच्ने मौका दिने, त्यो समय दिनु पर्थ्यो। त्यति मात्रै नभएर सभामुख निष्पक्ष हो र कुनै पार्टीसित सम्बन्धित छैन भने तपाईहरुको प्रदेश सभा सदस्यले राजीनामा दियो है, के कति कारण रहेछ, मसँग राजीनामा आछ, मैले त यसको कारबाही अगाडि बढाउनु पर्छ, मैले तपाईहरुलाई जानकारी गराएँ भनेर कमसेकम भन्नुपर्छ कि पर्दैन?
त्यसो उहाँले भन्नु भएन। त्यति मात्रै होइन, राजीनामा दिइसकेपछि दीर्घनारायण पाण्डे र अमरबहादुर डाङ्गीसित हामी बस्यौँ, कुरा गऱ्यौँ। समय फरक छ, हामी कुरा गऱ्यौँ। उहाँ राजीनामा फिर्ता लिन तयार हुनुहुन्थ्यो, तर सभामुखले यो समय बितिसक्यो, अब सम्भव छैन भनेर भन्नुभयो। भर्खरै हामीले देखेनौँ सङ्घीय संसदमा भीम रावलले राजीनामा दिएर 2 दिन 3 दिनपछि फिर्ता लिएको। यो सबै व्यवहारबाट के देखिन्छ भने एकदम हायर एन्ड फायर, अर्थात् नेकपा एमालेको संसदीय दललाई कसरी कमजोर गर्ने र उनीहरूको सङ्ख्या कसरी घटाउने र उनीहरूलाई कसरी कमजोर पार्ने भन्ने विषयमा योजनाबद्ध तरिकाले सभामुख लाग्नु भएको कुरा, योभन्दा बढ्ता प्रमाण के हुन्छ र? त्यो त देखियो नि। त्यसो गर्दा सभामुखको भूमिका राम्रो छैन। उहाँ सभामुखको जिम्मेवारी हुने लायक व्यक्ति हुनुहुँदो रहेछ भनेर हामीले महसुस गरेका छौँ। पछिल्ला घटनाक्रमहरूले संसदीय अभ्यास जुन गलत खालको सिस्टमको डेभलपमेन्ट भइरहेछ, गलत खालको अभ्यास भइरहेछ, यसले संसदीय अभ्यास गलत रहेछ, नेपालको सन्दर्भमा अभाव सिद्ध भयो भन्ने जुन खालको प्रश्न उठेको छ नि, यसलाई बल मिलेन? बिल्कुल बल मिलेको छ। संसदीय अभ्यास गलत हो भन्ने कुरामा त म पुगेको छैन। संसदीय व्यवस्था दुनियाँभरमा चलेका व्यवस्थाहरूमध्ये एउटा उत्कृष्ट व्यवस्था हो। संसदीय व्यवस्थाबाट चलेका ठुला मुलुकहरूले राम्रो प्रगति गरेको, मुलुकलाई अगाडि बढाएको, जनताको सुरक्षा गरेको, मुलुकको विकास गरेको, विकासमा अगाडि बढेको हामीले देखेका छौँ। तर नेपालको अभ्यास त 52 सालदेखि नै हामीले हेरिरहेछौँ। हामी संसदको खरिद बिक्री किनबेच, यो अब विभिन्न खालका घटनाहरू, यो वास्तवमा हाम्रो लागि एउटा विडम्बना हो। हाम्रो चुनौती के हो भने हाम्रो मुलुकको स्थिरता जुन विखण्डित भइरहेछ त्यो विषय नै हाम्रा लागि चुनौती हो। सायद मलाई लाग्छ हाम्रो मुलुकको स्थिरता नचाहनेहरू, स्वदेशी अथवा विदेशीहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू त्यसबाट आयत्तिएर यो सबै चलखेलमा उनीहरूले आफ्नो शक्ति प्रयोग गरिरहेका छन् र त्यो शक्तिको प्रभावका कारणले यो सबै भएको छ भनेर हामीले चाहिँ नि अनुमान गर्न सक्छौँ र हामीले त्यो महसुस गर्न सक्छौँ। त्यस्तो अवस्थामा यो प्रदेश सभा, लुम्बिनी प्रदेश सभामा अहिले भएका घटनाहरूले ती प्रवृत्तिहरूलाई, ती शक्तिहरूलाई, हाम्रो स्थिरता विरोधी, यो मुलुकलाई अस्थिर बनाउन चाहने शक्तिहरूलाई बल पुग्छ, यसमा कुनै दुई मत छैन। आज पनि सदन हुँदैछ, लुम्बिनी प्रदेश सभाको बैठक बस्नेछ। हजुर, यहाँहरूको विकल्प के हो? यहाँहरूले विकल्प पनि दिनु पऱ्यो नि। अब त्यसको हामीले त विकल्प दिएका छौँ, हामीले भनेका छौँ उहाँहरूलाई सदनमा हामीले कारबाही गरेको कुरा पढेर सुनाउने हो। धेरै उहाँले चाहिँ भारी बोक्न पर्दैन, सभामुखले धेरै माथापछि पत्र पनि दिइसक्नु भयो नि त। अब उहाँहरूलाई हटाउन सकिन्न भनेर लिखित रूपमा जानकारी गराइसक्नु भएको छ। उहाँले पत्र दिनुभयो, आज हामी फेरि पत्र दिँदैछौँ। यो तपाईँको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। तपाईले आफ्नो अधिकार क्षेत्रलाई मिचेर अगाडि बढ्न खोज्नु भएको छ, यसमा हाम्रो सहमति छैन। र जबसम्म यी दुईजना प्रदेश सभाका सदस्यहरू अजय शाही र बिमला खत्रीलाई प्रदेश सभामा नेकपा एमाले गरेको कारबाहीको पत्र पढेर सुनाइदैन, तबसम्म प्रदेश सभा चल्दैन, चल्न सम्भव छैन, हाम्रो त्यसमा सहयोग रहँदैन भनेर आज हामी फेरि किटानी साथ माननीय प्रदेश प्रमुख, माननीय प्रदेश सभाका सभामुखज्यूलाई हामी जानकारी गराउँदैछौँ। उहाँलाई त्यो प्रदेश सभा सुरु हुनुभन्दा पहिला हामीले चाहिँ आधिकारिक रूपमा उहाँलाई त्यो एउटा चिठी फेरि थमाउँदैछौँ। एक थरीहरू के भन्छन् भने मैले यहाँलाई निम्ता गरेको भनिसकेपछि सामाजिक सञ्जालमा या मलाई म्यासेज पठाएर साथीहरूले, विभिन्न हाम्रा भनेको आम दर्शकहरूले के प्रश्न राख्नु भएको छ भने यहाँहरूले सत्ताबाट बहिर्गमन हुनु परेको पीडा चाहिँ संसदमा उकल्दै हुनुहुन्छ, किन त्यस्तो गरिरहनु भएको छ, प्रश्न सोधिदिनु होला भनेर भन्नुभएको छ। बिल्कुल होइन, त्यो कुनै हालतमा पनि होइन।
त्यो किन होइन भने हामी आफै राजीनामा दिएका छौँ। संसदीय व्यवस्था भनेको संसदभित्र बहुमतले सत्ता सञ्चालन गर्ने, अल्पमतले विपक्षीको भूमिका निर्वाह गर्ने हो। हामीलाई त्यो राम्ररी ज्ञान छ। यो संसदीय व्यवस्था ल्याउनका लागि हाम्रो ठुलो लगानी छ। हाम्रा धेरै सहयोद्धाहरूले ज्यानको कुर्बानी गर्नुभएको छ। हामीलाई त्यो कुनै पीडा छैन। सत्ता भनेको संसदीय व्यवस्थामा आउने र जाने खेल भइरहन्छन्, हैन? त्यो कुनै पीडा बोध होइन। हामीले त रचनात्मक सहयोग गर्छौँ भनेर भनेकै छौँ। हामी सुरुका दिनमा म तपाईँलाई भनिसकेँ, हामीले आफ्नो तर्फबाट विगतमा हामीले नेतृत्व गरेको सरकारका उपलब्धिहरूका साथ विगतमा भविष्यमा गर्नुपर्ने काम, भर्खरै बनेको सरकारलाई सुझाव र शुभकामना, उहाँहरूको सफलताको कामना दिने गरी तयारी गरेर हाम्रो उपनेता तयारीका साथ त्यहाँ पुग्नु भएको थियो। उहाँहरूले त्यो सदाशयतालाई नबुझेर जुन बलमिचाइ गर्न खोज्नु भएको छ, हामीले के बर्खल्याइ गऱ्यौँ, हामीले के अन्यथा गऱ्यौँ? हाम्रो पार्टीको तर्फबाट निर्वाचित भएका प्रदेश सभाका सदस्यहरू हाम्रो पार्टीको अनुशासनमा नबसेको, दलीय व्हिपलाई उल्लङ्घन गरेको, जुन कानुनी व्यवस्था छ, संविधानले व्यवस्था गरेको छ, दल सम्बन्धी कानुनले व्यवस्था गरेको छ, प्रदेश सभा नियमावली व्यवस्था गरेको छ, त्यसअनुसार कारबाही गर भनेको कुरा मात्रै हो। कारबाही गरिएको सन्दर्भ सुनाऊ भनेको मात्रै हो। त्यसदेखि पछि हाम्रो सहयोग रहन्छ कि रहँदैन त्यो त उहाँहरूले देख्नु पर्थ्यो नि त, त्यसको विश्लेषण गर्नु पर्थ्यो। उहाँहरूलाई सायद त्यो अनुमान होला कि सत्ताबाट बहिर्गमनको पीडा भन्ने खालको कुरा होला। त्यो त हामी देख्छौँ, सत्ताबाट बहिर्गमन गएको पीडा हो अथवा के हो, त्यो त भविष्यमा शङ्कर पोखरेलको नेतृत्वको सरकारले प्रदेशमा 3.5 वर्ष जे काम गर्यो त्यसपछि हुने कामहरूको तुलना जनताले गर्नेछन्, इतिहासले गर्नेछ। त्यसमा त हामी कमजोर रहेछौँ भने हामीले चाहिँ जनतासित त्यसको एक खालको अनुमोदन लिने कुरामा हामी तयार हुनुपर्छ। यसको मतलब उहाँहरू दुईजनालाई पदमुक्त भयो भने, सभामुखले पदमुक्त गर्नुभयो भने सदन चल्न दिनुहुन्छ र सरकारलाई सहयोग गर्नु? बिल्कुल रचनात्मक सहयोग। उहाँहरूले गरेका राम्रा कामको प्रशंसा, त्यसमा साथ र उहाँहरूले गरेका कमजोरीहरूको आलोचना, त्यो आलोचना सुधार्नका लागि हाम्रा रचनात्मक सुझाव, त्यसका साथ हामी अगाडि बढ्छौँ। रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी हामीले सोच बनाएका छौँ। हाम्रो संसदीय दलको नेता माननीय शङ्कर पोखरेलले त्यो धारणा बनाउनु भएको छ, हामीलाई त्यो निर्देशन गर्नुभएको छ। हामी त्यो हिसाबले तयार छौँ। यहाँहरूको पार्टी एउटा अर्को विवादमा पनि फस्यो। प्रदेश प्रमुखले यहाँलाई चेतावनी नै दिनुभयो। किन यस्तो स्थिति सिर्जना भयो? किन यस्तो द्वन्द्वको स्थितिमा? त्यो वास्तवमा यस्तो थियो। त्यो के थियो भने संविधानको धारा 188 को 4 त्यसमा व्यवस्था गरिएको छ कि संविधानको धारा 168 को 1 अनुसार गठन भएको सरकार जो प्रदेश सभामा बहुमत छ, त्यो सरकारलाई संविधानको धारा 188 को 4 बमोजिम अविश्वासको प्रस्ताव तुरुन्त राख्न पाइँदैन। संविधान मिचियो र अविश्वासको प्रस्ताव राख्ने गरी प्रदेश प्रमुखले प्रदेश सभाको बैठक आह्वान गर्नुभयो। हामीले त्यसको विरोध गर्यौँ। हामीले सडकमा विरोध गरेनौँ, कहीँ गाली गलौज गरेनौँ, प्रचारबाजी गरेनौँ। हाम्रो संवैधानिक हक, मौलिक हक, संवैधानिक हक, कानुन उपचारका लागि हाम्रो सर्वोच्च अदालतमा हामी गयौँ। तर अदालतले पनि यहाँहरूले भने जस्तो हामीले अदालतमा कुरा गऱ्यौँ र अदालतले गरेको निर्णय हामीलाई शिरोधार्य छ र हुनुपर्छ। हालांकि कतिपय सन्दर्भमा अदालतले गरेका विभिन्न निर्णयहरूको बारेमा थप छलफलको विषय त छँदैछ र हामीले अदालत गइसकेपछि त्यसको बारेमा बर्ता उखारमाउलो गर्नुपर्ने, त्यसमा आत्तिनुपर्ने, त्यसको विरोध गर्नुपर्ने कुनै जरुरी थिएन। हालांकि अदालतले के भन्यो भने यो संवैधानिक इजलासको बहसको विषय हो भनेर संवैधानिक इजलासमा पेश हुने गरी त्यो विषयलाई अगाडि बढाएको छ। अदालतले जे गर्छ हामीले मान्छौँ भनेर भनेकै छौँ। यसमा बर्ता प्रदेश प्रमुखले चलखेल गर्नुपर्ने कुनै जरुरी थिएन, उहाँले गर्नुभयो।
ठिकै छ। अब यसलाई उहाँले कसरी आगामी दिनमा लिनुहुन्छ हामीले पनि हेर्दैछौँ। तर यहाँहरूले छोडिसक्नुभयो, अब फेरि आएर सत्तामा पुनर्स्थापित हुने सम्भावना पनि छैन। छोडिसक्नुभयो भन्ने कुरा होइन, हामी त मुद्दा दिएका छौँ। हामीले त त्यो मुद्दा दिँदै मुद्दाको फैसला नहुँदै हामी राजीनामा पनि गरेका छौँ। जबकि एउटा प्रसङ्ग के थियो भने हाम्रो त्यो मुद्दा दिने कुराको पछाडि र हामी बहुमत छौँ भन्ने पछाडि समाजवादी जनता पार्टीको तर्फबाट हाम्रो पार्टीमा सामेल भएका 4 जना मध्ये 1 जनाले राजीनामा दिएर पछि फेरि विपक्षी गठबन्धनमा सामेल हुनुभयो भने 3 जना प्रदेश सरकारमा रहिरहेका मन्त्रीहरूको समेत दोहोऱ्याएर जब चाहिँ त्यो पार्टीले कारबाही गर्यो, जबकि उहाँहरूको विरुद्ध गरिएको कारबाहीलाई सर्वोच्च अदालतले स्टे अर्डर गरेको थियो र स्टे अर्डर गरेका मान्यहरूलाई फेरि कारबाही गरेर प्रदेश सभाले जुन सूचना सुनायो, अहिले दोहोरो मापदण्ड हुँदैछ, डबल स्ट्यान्डर्डको कुरा म गरिरहेको छु, उहाँहरूलाई सुनायो। हामी के भन्दै थियौँ भने या त उहाँहरूको मुद्दा फैसला हुन दिनुहोस्, त्यसपछि हामी अल्पमतमा पर्ने कुरा हुन्छ र हामीले आफ्नो विचार गर्छौँ। हामी उहाँहरूसित समेत बहुमतमा छौँ, 168 को 1 अनुसार बनेको सरकार छ, या त्यसपछि हुने निर्णयपछि त्यो सरकार यथावत अगाडि बढ्छ भन्ने हिसाबले हामीले अदालतमा मुद्दा दायर गरेका हौँ। यो त तपाईँ देख्नु भएको छ, तपाईँ बुटोलको बासिन्दा हो, बुटोलमै प्रदेश सभा सञ्चालन भइरहेछ। उहाँहरूले आफैले एकपाली कारबाही गरेर सर्वोच्च अदालतले स्टे अर्डर जारी गरिसकेको मान्यहरूलाई फेरि सूचना प्रवाह गर्नुहुन्छ, यही सभामुखले, प्रदेश सभाको सभामुखले, र प्रदेश सभाको सदस्यबाट वञ्चित गर्नुहुन्छ। र हामीले दाबी गरेको 2 जनालाई उहाँहरूले आनाकानी गर्ने, ढिलासुस्ती गर्ने र उल्टै न्यायाधीश बनेर उनीहरूका विरुद्ध निर्णय गर्न नमिल्ने भनेर हामीलाई चाहिँ कहीँ नभएको अधिकार प्रयोग गरेर एउटा न्यायाधीश जस्तो निर्णय गरेर हामीलाई चिठी पठाउने जुन काम गर्नुभएको छ, यो सरासर दिनमा रात पार्ने जस्तो कुरा होइन र। यही म तपाईँ मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। हामी अब धेरै विषय प्रदेश सभाको सन्दर्भमा गऱ्यौँ, हामी कार्यक्रमको करिब अन्त्यमा पनि छौँ। नेकपा एमाले अत्यन्त सङ्कटको घडीमा छ, यो विषय त्यहाँ पनि जोडिन्छ। लुम्बिनी प्रदेश सभाले नेकपा एमालेको विभाजनलाई हेरेर, नेकपा एमाले कमजोर भएको अवस्था हेरेर यो निर्णयमा पुगेको हुनसक्छ, यसलाई मान्न सकिन्छ? हुनसक्छ कि अहिलेको परिवेशमा नेकपा एमालेलाई अलिकता केही अप्ठ्यारो परेको देखिएको छ। सत्ता केन्द्रीय राजनीतिमा थोरै चाहिँ खटपट भएको, एमालेका केही मान्छेहरू चोइटिएर बाहिर निक्लेको अवस्थामा र यो प्रदेश सभामा प्रदेश सभाको नेकपा एमालेको संसदीय दलको नेता, पार्टीको एउटा वरिष्ठ सदस्य, थाई कमिटीको सदस्य शङ्कर पोखरेल, उहाँलाई कमजोर बनाउने र यहाँबाट कमजोर हुँदाखेरि नेकपा एमालेको एक खालको चाहिँ पराजय अथवा चाहिँ नि एउटा स्थितिमा पुर्याउन सकिन्छ भन्ने कल्पना हुन सक्छ। त्यो विषय अनुमान गर्ने विषय हो। तर यसले लुम्बिनी प्रदेश सभामा कतिको असर गर्छ? मलाई लाग्छ विभाजनको लुम्बिनी प्रदेश सभामा कुनै असर गर्दैन। हामी एक ढिक्का छौँ। कुनै पनि सामान्यहरू यहाँहरूलाई यो नेकपा एमाले छोडेर उता जानुहुन्छ मलाई बिल्कुल विश्वास लाग्दैन र कसैले पनि केन्द्रीय राजनीतिसित जोडेर अहिलेको परिवेशमा लुम्बिनी प्रदेश सभाभित्र अलग हुने अथवा त्यसलाई अन्यथा हिसाबले आफ्नो भूमिका निर्वाह गर्ने कुरामा मैले कल्पना पनि गर्न सक्दिनँ। लुम्बिनी प्रदेशको एउटा अध्यक्ष, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। लुम्बिनी प्रदेशमा अब नेकपा एमालेको सम्भावना अब सकिएको हो? बिल्कुल सकिया छैन। यो विभाजनले त यहाँहरू बलियो त देखिनु होइन, निर्वाचित हुने सम्भावना छ यहाँहरूका। अब आउने निर्वाचनमा यहाँहरूको त्यस्तो खालको स्थिति आउँछ अहिले जे छ? मैले तपाईँहरूलाई विगतको थोरै चाहिँ उदाहरण दिन चाहन्छु।
संविधान बनिसकेपछि अहिलेका अध्यक्ष र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको थियो। सबै मिलेर उहाँलाई प्रधानमन्त्रीबाट हटाए र सत्ता गठबन्धन गरेर विपक्षी पार्टी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चलाएका थिए। अब एमाले सकियो भन्ने कुरा त्यतिखेर पनि भएको थियो। विगतमा यस्ता घटनाक्रमहरू धेरै भएका छन्। 54 सालमा पनि भएको थियो। प्रधानमन्त्री केपी ओलीलाई हटाउँदाखेरि 72 सालपछि त्यो घटना पनि भएको थियो। त्यसपछिको चुनावमा अत्याधिक बहुमतका साथ केपी ओली सत्तामा आउनुभएको थियो र नेकपा एमाले विजय प्राप्त गरेका थियो। जनताले बुझेका छन् को कति पानीमा छ भनेर, कसको हैसियत के छ र कसले मुलुक र जनताको पक्षमा काम गरेको छ भनेर आम नागरिकले बुझेका छन्। र आगामी निर्वाचनमा हामी अत्याधिक बहुमतका साथ फेरि जिम्मेवारीमा आउनेछौँ र अझै पनि 15-16 महिना बाँकी छ प्रदेश सभाको कार्यकाल। यो बिचमा पनि के हुन्छ भनेर भन्न सकिँदैन। भनेको फेरि पनि यहाँहरू प्रदेश सभामा फेरि सत्तारूढ दलको हैसियतमा जाने सम्भावना छ। हामी यो प्रदेश सभामा सबभन्दा ठुलो पार्टी हो। अहिले पनि 37 जना सदस्य हामीसित हुनुहुन्छ। 2 जनालाई कारबाही गरिसकेपछि 37 जना सदस्य हामीसित हुनुहुन्छ र हामी सबभन्दा ठुलो पार्टी हो। र हामीले त्यो अपेक्षा नराखेको, हामीले त्यो काम मतलब सम्भावना नदेखेको कसले देख्छ? यो त मिलिजुली सरकार हो। तपाईले देख्नु भएको छ हाम्रो मुलुकमा 52 सालदेखि आजसम्म आइपुग्दाखेरि संघीय सरकारदेखि अहिलेसम्म संघीयता आइसकेपछि प्रदेशहरूमा जुन खेल देखिएको छ, सत्ताका लागि मरिहत्ते गर्ने जुन प्रवृत्ति देखिएको छ, त्यहाँभित्र पनि मिल्छ भन्ने कुरा ग्यारेन्टी छ र? कसैले गरेको छ र? यो त बालुवाको कुलोमा पानी हिँडाले जस्तै हो। त्यसो गर्दाखेरि सम्भावना संसदीय दलमा हरेक क्षण हुन्छन् र त्यो सम्भावनाका बीचमा हामी तयार छौँ र हामी सशक्त प्रतिपक्षका हिसाबले आफ्नो भूमिका निर्वाह गर्छौँ। कसैले नसोचे हुन्छ नेकपा एमाले कमजोर छ, त्यहाँभित्र खेल्न सकिन्छ, कमजोर बनाउन सकिन्छ भन्ने कसैका मनमा कुनै गृष्टता छ भने त्यो नपाले हुन्छ। हामी सशक्त तरिकाले आफ्नो भूमिका निर्वाह गर्छौँ। त्यसका आधारहरू के हुन्? आधारहरू भनेको हाम्रो जनताले त एमालेलाई विश्वास गर्न छोडिसके नि त। यो राष्ट्रिय राजनीतिको किचलो निराश छन् नि त यहाँहरूका मतदाता, यहाँहरूका कार्यकर्ता, आम नागरिक। त्यसको मापदण्ड के हो? तपाईले भनेको आधारमै यो देखिराख्नु भएको छैन? सार्वजनिक सामाजिक सञ्जालमा एमालेका विरुद्ध यत्रो आलोचना भइरहेको छ। एमालेको पक्षमा आएका सामाजिक सञ्जालको विश्लेषण तपाईहरू गर्नुहुन्न, मिडिया हाउसले गर्दैनन्। उसको विपक्षमा मात्रै आएका कुराहरू गर्ने। सामाजिक सञ्जालमा पक्ष विपक्ष दुवै भएको छ। जनताले के भनेका छन् सर्वेक्षण भएको छ? कुनै संस्थाले सर्वेक्षण गरेका छ? निष्पक्ष त्यसको चाहिने अनुमान गरेका छ? बिल्कुल छैन। जनताका बीचमा जानुहोस्। र जनताका बीचमा जानका लागि हामीले चुनावको घोषणा गरेका थियौँ, त्यसबाट प्रमाणित हुन्थ्यो। यो धेरै समय छैन। अब 15-16 महिनापछि त फेरि चुनावमा जानु छ नि। त्यति मात्रै होइन, आउने फागुनमा त स्थानीय चुनाव गर्नु छ नि। त्यहाँ देखिन्छ नेकपा एमाले कति पानीमा छ भनेर, जनताका बीचमा कति छ भनेर। ठिक छ, यो बीचमा जति हामीले काम गर्नु पर्थ्यो, जति जनताको आवश्यकता थियो, साधन स्रोतको कमीको कारणले, विशेष गरेर यो अन्योलताको कारणले, विपक्षीहरूले काम गर्न नदिएको कारणले हामीले जति गर्नुपर्ने थियो काम नगरेको हुनसक्छ। त्यो जनताले बुझेका छन्, विश्लेषण गरेका छन्। तसर्थ नेकपा एमाले कमजोर भयो भन्ने कुरा सूर्यलाई हत्केलाले छेकेर ओझेल पारे जस्तै हो। म यो मान्न तयार छैन। म घटनाक्रमबाट मात्र यो मान्न तयार हुनेछु जब चुनाव आउनेछ, जब जनताले अभिमत दिनेछन्, नेकपा एमालेलाई एकदम पराजित गर्नेछन्, त्यस बेलामा मात्रै म मान्न तयार हुनेछु। अहिले सामाजिक सञ्जालमा केही मुठीभर मान्छेहरूले चलाएका हल्ला पछाडि तपाईहरूले त्यो एउटा धारणा बनाउने र नेकपा एमाले यस्तो भयो भन्ने कुरा यो मिथ्या हो। यो हिसाबले मानसिकता नबनाउन तपाईँ र सम्पूर्ण मिडियालाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हस्, हामीलाई समय दिनुभयो, यसलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष एवं लुम्बिनी प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद लीला गिरी। हवस् त, कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।